नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुल के त यो कुरा त अब तपाईँहरूको दिमागमा पनि के त प्रिन्ट भइसकेको हुनुपर्छ। नन प्रफिट कम्युनिटी हो जसमा तपाईँहरूले के त एजुकेसन रिलेटेड केही पनि प्रब्लम सोध्न सक्नुहुन्छ र सोल्युसन पनि पाउन सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि तपाईँहरूलाई के छ त नम्बर हाम्रो यहाँ लेखिएको छ 9849595895। तपाईँले यो नम्बरमा कल गरेर सिधै सोध्न सक्नुहुन्छ र तपाईँहरूले सोध्नु भएको क्वेसनको एजुकेसन रिलेटेड यदि कुनै पनि प्रब्लम छ भने अवश्य नै सोल्युसन पाउनुहुनेछ। र तपाईँहरूलाई कुनै पनि टपिक एकदमै गाह्रो लागेको छ र तपाईँहरूले यहाँ पढेर पनि बुझ्नु भएन र त्यो बुझ्न अलिक गाह्रो भयो भने तपाईँहरूले फेरि पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ यो नम्बरमा फोन गरेर र भन्न सक्नुहुन्छ कि तपाईँहरूलाई यो टपिकको भिडियो चाहिँ चाहिएको थियो भनेर। विदिन 48 आवर्स हामीहरूको यो के त तपाईँहरूले भिडियो पाउन सक्नुहुन्छ। र यदि तपाईँलाई एकदमै अर्जेन्ट छ, यानि कि तपाईँहरूलाई अझै चाँडो बुझ्न मन छ र के त तपाईँहरूको इक्जाम एकदमै नजिक छ र तपाईँलाई योभन्दा चाँडो पनि चाहिन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। आजबाट चाहिँ हामीहरूले के त लिनियर प्रोग्रामिङ चाहिँ सुरु गर्न गइरहेका छौँ। हामीहरूको लिनियर प्रोग्रामिङमा के हुन्छ भन्दा के थियो भन्दा एकादेशमा दुईवटा नम्बर थिए, मान्छे थिएन नि, नम्बर थिए दुईवटा। त्यो दुईवटा नम्बर बिच डिफ्रेन्स, यानि कि के त डिफ्रेन्स भनेको के त दुरी, दुरी भनेको के त तिनीहरू बिच ग्याप। ग्याप भनेको ग्याप के छ त जेरो छ, यानि कि ए माइनस बी गर्दा जेरो छ भनेको त्यो दुईवटा नम्बर बिच यति नजिक छन् कि त्यो दुईवटा नम्बर बिच कुनै ग्याप नै छैन क्या, यानि कि दुरी नै छैन। भनेपछि त्यो नम्बर अब के छन् त, ए माइनस बी गर्दा जेरो छ भनेपछि त्यो दुईवटा नम्बर बिच जेरो ग्याप हुनै पनि छैन। भनेपछि त्यो दुईवटा नम्बर के रहेछ त, इक्वल रहेछ, यानि कि ए इज इक्वल्स टु बी रहेछ, छ र हो कि होइन। अब ग्याप नै छैन, दुरी नै छैन दुईवटा नम्बर बिच भनेपछि त्यो त के भयो, इक्वल भयो। दुईवटा नम्बर के छ त इक्वल छ, यानि कि के भन्न मिल्यो त यसलाई, के भन्ने त इक्वेलिटी, के त इक्वेलिटी, के भन्ने त इक्वेलिटी भन्ने। अब त्यसै गरी अब मैले के भने भन्दा ए माइनस बी इज इक्वल्स टु के आयो त, डिफ्रेन्स छ। कस्तो डिफ्रेन्स छ, पोजिटिभ डिफ्रेन्स छ। भनेपछि ए माइनस बी गर्दा पोजिटिभ नम्बर आयो भन्न खोज्या क्या, पोजिटिभ डिफ्रेन्स छ भनेपछि के भयो भन्दा ए माइनस बी इज इक्वल्स टु के आयो त, पोजिटिभ डिफ्रेन्स आयो। भनेपछि मेरो ए चाहिँ के रहेछ त, बी भन्दा ठुलो रहेछ, हो कि होइन। भन्न खोजेको कस्तो भन्दा, जस्तै मेरो ए कति भयो 5, बी भनेको 3 भयो, भनेपछि 2 आयो डिफ्रेन्स, चाहिँ मेरो डिफ्रेन्स के छ त, पोजिटिभ छ। अब ए मेरो 3 भयो, बी भनेको मेरो 5 भयो, अहिले ठ्याक्कै के भयो त, उल्टो भयो। भनेपछि डिफ्रेन्स कति भयो त, -2 भयो। पोजिटिभ डिफ्रेन्स भयो भने चाहिँ हामीहरूको के हुने रहेछ त, ए बी भन्दा ठुलो हुने रहेछ। अब त्यसै गरी मैले यसलाई के गरेँ त, ठ्याक्कै उल्टो बनाएँ, एको भ्याल्यु बीलाई दिएँ र बीको भ्याल्यु के गरेँ त, एलाई दिएँ। भनेपछि मेरो अब के आयो त, त्यो दुईवटा बिचको दुरी के रहेछ त, -2 रहेछ। भनेपछि -2 भनेको के हो त, मेरो नेगेटिभ नम्बर, यानि कि त्यो दुईवटा बिच डिफ्रेन्स, त्यो दुईवटा बिच दुरी के रहेछ त, नेगेटिभ रहेछ, नेगेटिभ के त डिफ्रेन्स। भनेपछि यहाँ चाहिँ के भयो भन्दा, ए चाहिँ बीभन्दा सानो भयो, नेगेटिभ डिफ्रेन्स हुँदा ए बीभन्दा सानो हुने, पोजिटिभ डिफ्रेन्स हुँदा ए बीभन्दा ठुलो हुन्छ। भनेपछि अब हामीले यो त हामीहरूले के गर्यौँ भन्दा थ्योरीमा भन्यौँ क्या, अब यसलाई म्याथमेटिकल्ली देखाउँदा चाहिँ कसरी देखाउने त, म्याथमेटिकल्ली देखाउँदा कसरी देखाउने र
माथि हामीले बराबर हुँदा त इक्वालिटी भनेका थियौँ भने अब यसलाई हामीहरूको ए माइनस बी गर्दा पोजिटिभ डिफ्रेन्स, बी माइनस ए गर्दा, ए माइनस बी गर्दा नेगेटिभ डिफ्रेन्स आएर के भयो, ए सानो भयो, पोजिटिभ डिफ्रेन्स आएर ए ठुलो भयो। यानि कि यहाँ चाहिँ हाम्रो के रहेछ थाहा छ, माथि हाम्रो इक्वालिटी थियो, यहाँ के थियो, के छ त, इनइक्वालिटी। यहाँ के छ त, इनइक्वालिटी छ। यहाँ के छ त, इनइक्वालिटी छ। भनेपछि इनइक्वालिटी छ, अब यो इनइक्वालिटी छ नि, हो हामीहरूको लिनियर प्रोग्रामिङले यो चिजहरूलाई, यो इनइक्वालिटीको चिजहरूलाई ग्राफमा कसरी देखाउने, म्याक्सिमम के, मिनिमाइज के, यो ग्राफमा म्याक्सिमाइज कहाँ, मिनिमाइज कहाँ, मिनिमाइज कहाँ, सबै नम्बरहरूसँग खेलाउँछ। यानि कि हामीलाई यो सबै कुराहरूसँग डिल गराउँछ। अब इनइक्वालिटीलाई म्याथमा, म्याथमेटिकल्ली यो कुराहरूलाई देखाउँदा कसरी देखाउने भन्दा, जस्तै मैले के भने भन्दा, मेरो छ नि, अब मैले के गरेँ भन्दा मसँग एक्स भन्ने नम्बर छ, त्यो नम्बर कस्तो छ अरे थाहा छ, इनइक्वालिटी छ। भनेपछि इजिकस टू त मेरो आउने नै भएन। अब यहाँ के आउने भयो, कि त ग्रेटर देन आउला, कि त स्मलर देन आउला, या फिर के आउला त, ग्रेटर अर इक्वल्स टू आउला, या फिर स्मलर अर इक्वल्स टू आउला। यो चारवटा केसभन्दा अरू त हुनै सक्दैन। भनेपछि मैले के भने भन्दा, मैले के भने थाहा छ, मैले के भने भन्दा म्याथ प्र्याक्टिस गर्नुपर्छ भने, क्या होइन त्यो पनि भने होइन क्या, तर हो त्यो कुरा चाहिँ गर्नुपर्छ, म्याथ प्र्याक्टिस त गर्नुपर्छ, तर अहिले चाहिँ त्यो कुरा भने होइन क्या। मैले अहिले मैले के भने भन्दा, एक्स चाहिँ मेरो थ्रीभन्दा ठुलो छ अरे क्या, एक्स। अब मैले के भने भन्दा, फेरि के भने भन्दा, एक्स थ्रीभन्दा सानो छ भने। अब यो कुराहरूलाई भन्दा यो इनइक्वालिटी हो भनेर त भन्यो कि, अब हामीले यसलाई देखाउँदा कसरी देखाउने त, अब मलाई भन्यो कसैले यो देखा भने, मैले देखा भने कसरी देखाउने भन्दा, एउटा लाइन तान्ने, लिनियर रूपमा देखाउनु पऱ्यो भने नि, एउटा लाइन तान्ने, अनि के गर्ने थाहा छ, यहाँनिर थ्री दिएँ मैले, यहाँनिरको नम्बर थ्री हो। अब यहाँनिर थ्री भएपछि यहाँनिर मेरो टू होला, यहाँनिर वान होला, यहाँनिर जेरो होला, योभन्दा अगाडि फोर होला, योभन्दा माथि फाइभ होला, योभन्दा पछाडि माइनस वान होला, योभन्दा पछाडि माइनस टू होला। म टू र थ्रीको बिचमा पनि इन्फाइनाइट नम्बर छन् क्या, कति नम्बर छन् हामीलाई थाहा छैन। 1.9, 1.9999, 1.9999, 1.9999, अघि मैले जति नाइन भने त्योभन्दा एक नाइन बढी, 1.99, मैले अघि जति नम्बर भने नि त्योभन्दा एक नाइन बढी, 1. अघि मैले जति नाइन भने नि त्योभन्दा एक नाइन बढी, कति छन् नम्बर। त्यही भएर हामीहरूको दुईवटा नम्बरको बिचमा पनि इन्फाइनाइट नम्बर हुन्छन्। अब यो मेरो थ्री भयो, अब मलाई त के देखाउनु छ यहाँ भनेपछि, अब मेरो यसरी बढ्दै गएको छ भनेपछि, भने के भने यसरी बढ्दै गएको छ। अब मैले यो भने भनेपछि मलाई अब के देखाउनु छ त, एक्स इज ग्रेटर देन थ्री देखाउनु छ। एक्स के छ अरे, थ्रीभन्दा ठुलो छ अरे, एक्स ग्रेटर देन थ्री भयो। यदि मैले के भने, एक्स तिनभन्दा ठुलो छ भन्ने बित्तिकै त एक्स कतातिर पर्ने भयो त, यतैतिर पर्ने भयो, फोर होला, फाइभ होला, सिक्स होला, सेभेन होला, एट होला, नाइन होला, टेन होला, जति पनि हुनसक्छ, जति पनि छ थ्रीभन्दा ठुलो छ। भनेपछि अब यो नम्बरलाई देखाउनु पऱ्यो भने कसरी देखाउने भन्दा, म एउटा स्ट्रेट लाइन तान्छु कि, यति स्ट्रेट लाइन तान्छु नि, मसँग छ नि यहाँ लाइन तान्ने चिज, म यसलाई के गर्छु भन्दा, थोरै उल्टो भएछ है, यसलाई यसो पनि गर्न मिल्छ कि जस्तो लाग्यो, यसलाई यसो पनि, यस्तो पनि गर्न मिल्छ जस्तो लाग्यो क्या मलाई, त्यही भएर मैले नमेटेको यो, थाहा छ। अब यहाँ मैले के देखाउनु छ भन्दा, मेरो एक्स छ नि थ्रीभन्दा सानो छ अरे क्या अहिले चाहिँ, भनेपछि मेरो यहाँ माइनस, यहाँनिर मैले के लिएँ भन्दा माइनस वान लिएँ, यहाँनिर जेरो लिएँ, यहाँनिर वान टू थ्री फोर, यो थ्री छ नि मेरो एक्स नम्बर छ नि, कुनै पनि नम्बर होला क्या, एक्स थ्रीभन्दा सानो छ, जुनै पनि छ छ नम्बर छ, एक्सभन्दा सानो छ, थ्रीभन्दा सानो छ। भनेपछि कतातिर पर्ने भयो त, यतातिर पर्ने भयो,
यो त के भयो हामीहरूको नर्मल नम्बर, मैले एउटा नम्बर लिए गरेँ, यो त भयो हाम्रो नर्मल केस, एकदमै नर्मल केस भयो। अब यसमा अब मलाई के छ भन्दा अलिकति गाह्रो नम्बरहरू पनि हुनसक्छ। गाह्रो नम्बर भन्नाले अब मैले के भने भन्दा अघि त मसँग एउटै नम्बर थियो, त्यसलाई सानो छ ठुलो छ भने यो भने ऊ भने गरेँ। तर अहिले के छ, अहिले के भन्दा लिनियर इनइक्वालिटी लिनियर इनइक्वालिटी इन टू भेरिएबल्स, यानि कि अब मसँग एउटै छैन क्या, अघिसम्म मसँग एक्स मात्र थियो, अब वाई पनि छ, यानि कि ए पनि छ बी पनि छ। दुईवटा नम्बर बिचको इनइक्वालिटी हेर्नु पऱ्यो भने कुनै पनि लिनियर इक्वेसनको जेनरल फर्म कस्तो हुन्छ भन्दा, अब चाहिँ हामीलाई याद हुनै पऱ्यो है, किनकि हामीहरूले म्याथमा एउटा जेनरल इक्वेसन, एउटा जेनरल चिज चाहिँ हामीले सधैँ थाहा पाउनुपर्छ क्या। जस्तै म्याथ पढ्ने हो भने नि ए प्लस ए, वान प्लस वान टू हुन्छ, टू प्लस टू थ्री हुन्छ, र वान टू थ्री त जान्नै पऱ्यो नि, हो त्यस्तै कुराहरू हो क्या। लिनियर इक्वेसन भनेको छ नि, यो चिज पनि अब जान्नै पर्छ क्या। हाम्रो जेनरल फर्म अफ लिनियर इक्वेसन के हुन्छ म लेखिदिन्छु, जेनरल फर्म अफ के त लिनियर इक्वेसन के हुन्छ थाहा छ, कतिजनाले त मनमनै भनिसक्यो, एक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टू जेरो। जेनरल फर्म अफ हाम्रो यो के हो त, लिनियर इक्वेसन। अब हामीहरूको लिनियर इक्वेसन जस्तै एएक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टू नभएर के पनि हुनसक्छ त, इनइक्वालिटीको केसमा चाहिँ के हुनसक्छ भन्दा स्मलर देन जेरो, यही नम्बरमा के हुनसक्छ ग्रेटर देन जेरो, होइन हामीहरूको के हुनसक्छ त जे पनि हुन सक्छ। अब यी नम्बरहरू भनेका के भयो त हाम्रा लिनियर इनइक्वालिटी एएक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टू जेरो, यो भनेका के भयो थाहा छ हाम्रा, अब यी भनेका हाम्रा लिनियर इक्वेसनमा के भयो त लिनियर इनइक्वालिटी इन भ्यारिएबल्स, के छन् त हाम्रा भ्यारिएबल्स यहाँ एक्स एन्ड वाई, के त एक्स एन्ड वाई भन्ने भ्यारिएबलहरूको हाम्रा के हुँदै लिनियर इनइक्वालिटीहरू। जस्तै अब म के गर्छु भन्दा एक एक गरेर केही लिनियर इक्वेसन्सहरू, लिनियर इनइक्वालिटीहरू ग्राफमा गरेर थोरै हामी गरेर हेर्छौँ है। अब जस्तै मेरो मैले टपिक नै लेखिदिन्छु म, जस्तै ग्राफ अफ के त लिनियर इनइक्वालिटिज ग्राफ अफ के त लिनियर इनइक्वालिटीहरूको ग्राफ भनेपछि, जस्तै मैले एउटा लिएँ ग्राफ अफ के त ग्राफ अफ के एक्स स्मलर अर इक्वल्स टु जेरो। अब यसको मलाई ग्राफ बनाउनु पऱ्यो भने कसरी बनाउने भन्दा, अब सबैभन्दा पहिला त हामीले के गर्नु पऱ्यो भन्दा ग्राफ नै ड्र गर्नु पऱ्यो, हो कि नै। त्यसको लागि एक्स एक्सिस चाहियो मलाई, मेरो त यहाँ के छ एक्स एक्सिस र वाई एक्सिस पनि सँगै ड्र हुन्छ क्या, खतरा छ क्या, यहाँ त खतरा भन्दा पनि खतरा छ क्या। एक्स र वाई एक्सिस म सँगै ड्र गरिदिन्छु क्या, यहाँ त यो भयो मेरो एक्स र वाई एक्सिस सँगै ड्र भयो है। अब यसमा के हुन्छ भन्दा हामीहरूको एक्स इज इक्वल्स टु जेरो, वाई इज इक्वल्स टु जेरो हुन्छ कहिलेकाहीँ। अब जस्तै यही ग्राफ अफ एक्स इज स्मलर अर इक्वल्स टु जेरो, एक्स के हुनु पऱ्यो त हामीहरूको, यो के छ त ओरिजिन छ है,
हाम्रो एक्स के हुनु पर्यो त जेरो भन्दा सानो हुनु पर्यो और अर्को कुरा के हुनु पर्यो त एक्स जेरोसँग इक्वल हुनु पर्यो भन्छ एक्स जेरोसँग इक्वल हुनु पर्यो भन्नुको मतलब के त एक्स जेरोसँग इक्वल छ भनेपछि एक्स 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 एक्सिस छ नि हो एक्स एक्सिसमा पोजिटिभतिर चाहिँ गएको छैन भन्न खोजेको यानि कि एक्स एक्सिसमा न त पोजिटिभतिर गएको छ या न त नेगेटिभतिर गएको छ कहाँ छ त एक्स इज इक्वल्स टु जेरो यानि कि मलाई एक्समा 1, 2, 3 कुनै पनि नम्बरतिर जाऊ यानि कि एक्स टूमा जाऊ भने पनि म 1, 2 यहाँनिरसम्म जाउँला 1, 2, 3 यो यतातिर के छ त माइनस माइनस छ यतातिर प्लस प्लसवालाहरू छ एक्समा मलाई टूमा जाऊ भन्यो भने म के गर्छु त सर र यतातिर आउँला एक्समा माइनस टूमा जाऊ भन्यो भने म यतातिर आउँला तर मलाई एक्समा जेरोमा बस भन्यो भने कहाँ बस्छु त म यहीँ बस्छु एक्स जेरो भनेको अब मेरो कुन लाइन हुने भयो त एक्स जेरो भनेको यो लाइन हुने भयो त होइन म यतातिर यतातिर मुभ हुने बित्तिकै त म यतातिर जाने बित्तिकै एक्स पोजिटिभतिर गइहालेँ र यतातिर जाने बित्तिकै एक्स नेगेटिभतिर भन्नुको मतलब एक्स जेरो भनेको लाइन मेरो कुन हुने भयो थाहा छ यो लाइन यो लाइन मेरो के हो त वाई एक्सिसको लाइन हो यो कुन हो त वाई एक्सिसको लाइन त्यसै गरी मलाई वाई इज इक्वल्स टु जेरोमा मुभ गर भनेपछि म न माथि जान्छु न तल जान्छु किनकि यो त वाई एक्सिसको लाइन हो क्या यहाँ म माथि जाने बित्तिकै वाईमा पोजिटिभतिर गइहालेँ र वाईमा तलतिर जाने बित्तिकै वाई नेगेटिभतिर मुभ भइहालेँ मलाई त वाई जेरोमा बसेर बस्नु छ भन्नुको मतलब मेरो लाइन कुन हुने भयो त एक्स एक्सिसको लाइन एक्स जेरो भनेको वाई एक्सिस वाई जेरो भनेको एक्स एक्सिसको लाइन बुझ्नु पऱ्यो अब हामीहरूले के बुझ्नु पऱ्यो त कसैले मलाई एक्स इज इक्वल्स टु जेरो भन्ने बित्तिकै वाई एक्सिसको लाइन बुझ्छु म र वाई इज इक्वल्स टु जेरो भन्ने बित्तिकै एक्स एक्सिसको लाइन बुझ्छु भनेपछि अब मेरो त यहाँ के छ एक्स कि त जेरोसँग इक्वल हुनु पऱ्यो या जेरोभन्दा सानो हुनु पऱ्यो यानि कि एक्स जेरोभन्दा सानो भयो भने कतातिर आउँछ त यतातिर आउने भयो भनेपछि यो त मेरो अब एक्स जेरोको एरिया कतातिर पऱ्यो थाहा छ एक्स इज इक्वल्स टु जेरोको एरिया कुन पऱ्यो भन्दा एक्स इज इक्वल्स टु जेरोको एरिया अब यतातिर पऱ्यो क्या यतातिरको सबै मेरो यहाँ जति पनि छ नि यतातिरको सबै एरिया भनेको एक्स इज इक्वल्स टु जेरोको एरिया हो क्या अब एक्स इज इक्वल्स टु जेरोको एरिया यो सबै हो यानि कि वाई एक्सिसतिरको एरिया एक्स इज स्मलर अर इक्वल्स टु जेरो भनेपछि कतातिरको एरिया पर्ने भयो त यो एरिया पर्ने भयो हो कि होइन यो एरिया पऱ्यो मेरो के त एक्स इज इक्वल्स टु जेरो अर इक्व एक्स इज इक्वल्स टु जेरो अर स्मलर देन होइन दामी देखियो नि होइन यो पऱ्यो मेरो के त एउटा इनइक्वालिटी लिएको थिएँ मैले कुन इनइक्वालिटी त एक्स इज स्मलर अर इक्वल्स टु जेरो एउटा इनइक्वालिटी लिएको थिएँ के हो त त्यो एउटा इनइक्वालिटी हो इक्वालिटी भएको भए त एक्स इज इक्वल्स टु जेरो भइहाल्थ्यो नि सिधै एक्स इज इक्वल्स टु जेरो भइहाल्थ्यो यदि इक्वालिटीको इक्वालिटी भएको भए इक्वल्स टु साइन आइहाल्थ्यो मेरो यहाँ इक्वालिटी भएको भए त इनइक्वालिटी भएको कारणले गर्दा नै के छ त इनइक्वालिटीको साइन छ यानि कि स्मलर ग्रेटर पनि हुनसक्छ र कहिलेकाहीँ स्मलर अर इज ग्रेटरसँगै हुनसक्छ र ग्रेटर अर स्मलरसँगै हुनसक्छ चारवटा साइन छ हामीसँग अब यो भयो मेरो के त एउटा इनइक्वालिटी लियौँ हामीले त्यसको ग्राफ ड्र गऱ्यौँ कसरी ग्राफ ड्र गर्ने त्यो पनि सिक्यौँ यसै गरी हामी के गर्न सक्छौँ भन्दा म अरू ग्राफहरू ड्र गर्नलाई दिन्छु भन्नुको मतलब त्यो होमवर्क जस्तो भयो अब मसँग जस्तै ड्र मात्र गरेर त भएन म जस्तै अब मसँग अर्को छ एउटा इनइक्वालिटीको ग्राफ बनाउनु पर्ने इनइक्वालिटीको अर्को ग्राफ के छ भन्दा अघि हामीहरूको एक्स सानो थियो अहिले के छ थाहा छ ठुलो छ या जेरोसँग बराबर छ या जेरोभन्दा के छ त ठुलो छ भनेपछि यो हामीहरूको के भयो त एक्स इज ग्रेटर इक्वल्स टु जेरो भयो यो होमवर्क यानि कि
घरमा गरेर बसेर प्र्याक्टिस गर्ने। म के त अर्को क्वेसन गर्छु, के को क्वेसन गर्छु भन्दा वाइ इज ग्रेटर अर इक्वल्स टु जेरोको क्वेसन गर्छु। त्यसको लागि सबैभन्दा पहिला त के चाहियो मलाई, ग्राफ पेपर चाहियो। म यहाँ ग्राफ पेपर बनाइहाल्छु। मसँग ग्राफ पेपर पनि छ, यहाँ मेरो ग्राफ पेपर पनि के छ त रेडी छ। मलाई के गर्नु छ त खालि क्लिक मात्र गरेर निकाल्नु छ। मेरो ग्राफ पेपर यहाँ ड्र भइसक्यो है, मेरो ग्राफ पेपर आइसक्यो। अब म के गर्छु, यहाँ लाइन पनि तान्छु, एक्स एक्सिस र वाई एक्सिसको लाइन, एक्स एक्सिस र वाई एक्सिस र एक्स एक्सिसको लाइन तान्छु। यो भयो मेरो एक्स एक्सिस र वाई एक्सिसको लाइन, यो भयो मेरो वाई र यो वाई ड्यास, एक्स ड्यास र यो एक्स एक्सिसको के भयो त मेरो लाइन भयो, र यहाँ के छ त ओरिजिन छ। अब वाई इज ग्रेटर अर इक्वल्स टु जेरो भन्छ। वाई जेरो भन्ने बित्तिकै त अब हामी त अलिकति बाँठो त भइसक्यौँ। वाई जेरो भन्ने बित्तिकै त यो इज यो इक्वल्स टु, वाई इज ग्रेटर अर इक्वल्स टु भन्ने, वाई जेरो भन्ने बित्तिकै त इक्वल्स टु जेरो भन्ने बित्तिकै त मेरो एक्स एक्सिसको लाइन पऱ्यो। मैले सिधै एक्स वाई एक्स एक्सिसको लाइन लिएँ, वाई इज इक्वल्स टु जेरो भन्ने बित्तिकै त मैले एक्सएक्सिसको लाइन लिइसकेँ, एक्स एक्सिसको लाइन, वाई जेरो भन्ने बित्तिकै एक्स एक्सिसको लाइन लिइसकेँ। भनेपछि अब मलाई वाई के गर्नु छ त ठुलो गर्नु छ, यानि कि जेरोभन्दा ठुलो, तल आउने बित्तिकै जेरोभन्दा माइनस भयो, माथि जाने बित्तिकै जेरोभन्दा ठुलो। भनेपछि मेरो ठुलोको गर भनेपछि कुन एरिया पर्ने भयो त मेरो योभन्दा माथिको सबै एरिया, योभन्दा माथिको सबै एरिया पर्ने भयो। भनेपछि कुन एरिया त, यो एरिया त सबै पर्ने भयो। यो के भयो त मेरो वाई इज ग्रेटर अर इक्वल्स टु, वाई इज ग्रेटर अर इक्वल्स टु जेरोसँगको के त इनइक्वालिटीको ग्राफ। भनेपछि वाई इज ग्रेटर अर इक्वल्स टु जेरोको ग्राफ भयो यो, होइन? यति ग्राफ भइसकेपछि, अब यति ग्राफ भइसकेपछि अब हामीलाई त कुनै पनि यस्तो सिम्पल ग्राफ चाहिँ इक्जाममा चाहिँ आउँदैन है। मैले चाहिँ यहाँ बुझाइरहेको छु, यो ब्याकग्राउन्ड अलिकति राम्रोसँग बुझ्यो भने नि पछि क्वेसन गर्न त केही गाह्रो नै हुँदैन क्या। अब यही क्वेसनमा मेरो क्वेसन नम्बर डी हालेँ मैले, डी हालेर मलाई क्वेसन के दियो भन्दा वाई इज स्मलर अर इक्वल्स टु जेरो भन्यो भने कहाँ पर्ने भयो त, तलतिर होइन? अब यसपछि अहिलेसम्म हामीहरूले के एउटा जेनरल एउटा सिम्पल, योभन्दा सिम्पल त ग्राफै बनाउ, योभन्दा सिम्पल त ग्राफै हुँदैन होला क्या सायद, यो लियौँ भनेपछि मैले अब अलि थोरै एडभान्सतिर, एडभान्स भन्नाले एडभान्स पनि भन्न मिल्दैन यसलाई, ग्राफ अफ के भन्छ भन्दा ड्र ग्राफ अफ के त एक्स ग्रेटर अर इक्वल्स टु वान एन्ड एक्स स्मलर अर इक्वल्स टु वान, यो दुईवटा ग्राफलाई म एउटैमा अपलोड गरिदिन्छु है। अब भनेपछि यसको लागि सबैभन्दा त हामीलाई पहिला त के चाहियो, ग्राफ पेपर चाहियो। मेरो त ग्राफ पेपर पनि एक्स एक्सिस र वाई एक्सिससँगै बन्छ, यस्तो खतरा ग्राफ पेपर छ। अब यसलाई गर्ने बेलामा सबैभन्दा पहिला त अघि हामीले गरेको कुराहरू याद गर्नु पऱ्यो। एक्स इज के छ हामीहरूको, ल फर्स्ट केस पहिला यसलाई गरौँ न त, एक्स ग्रेटर अर इक्वल्स टु वान। एक्स के हुनु पऱ्यो अरे त, वानसँग इक्वल हुनु पऱ्यो या वानभन्दा ठुलो हुनु पऱ्यो। एक्स वानसँग इक्वल या वानभन्दा ठुलो, भनेपछि अब मेरो वान कहाँ पर्ने भयो त, यो वाई एक्सिसको वान भयो, यो नेगेटिभ वान भयो, यो पनि नेगेटिभ वान भयो, यो पोजिटिभ वान भयो। भनेपछि वान मेरो के पर्ने भयो भन्दा वान एक्सभन्दा ठुलो, एक्स एक्स वानसँग इक्वल हुने बित्तिकै त कहाँ पर्छ त, एक्समा वान। भनेपछि अब मैले अगाडि र पछाडि त जान पाएन, किनकि एक्सभन्दा अगाडि जाने बित्तिकै मेरो पोजिटिभतिर गइहालेँ र पछाडि जाने बित्तिकै नेगेटिभतिर। अब मैले कतातिर जानु पऱ्यो,
तल र माथि एउटै लाइन तानिएछ यहाँ। अब यसलाई म के गर्छु भन्दा यहाँ पनि गराइदिए एक्स इज इक्वल्स टु यो के भयो त मेरो लाइन एक्स इज इक्वल्स टु वान लाइन हो मेरो यो एक्स इज इक्वल्स टु वान। अब एक्स इज इक्वल्स टु वान त भयो एक्स के हुनुपर्ने छ एक्स वानभन्दा ठुलो या वानसँग इक्वल भनेपछि वानभन्दा ठुलो अब वानभन्दा ठुलो भनेपछि त कहाँ पर्ने भयो यतातिर पर्ने भयो वानभन्दा ठुलो भनेपछि त खतरा छ नि होइन यस्तो गर्ने तपाईँहरूले पनि सर र पेन्सिल लिने अनि पेन्सिलले यसरी थोरै दामी बनाउने हो क्या ग्राफ त यस्तो ग्राफ बनाउने हो नि टिचरले 4 मार्क्सको ग्राफमा 5 मार्क्स दियोस् क्या तर त्यस्तो म्याजिक चाहिँ हुँदैन नि फेरि 5 मार्क्स आउँदैन नि के गर्ने त दिने हिसाबको बनाउने भन्नुको मतलब टिचरले सक्ने भए त दिन्थ्यो तर के गर्ने 4भन्दा बढी दिनै मिल्दैन क्या 4 मार्क्सको क्वेसनमा त 4 मार्क्स आउँछ नि त्यही भएर त्यस्तो टाइपको बनाउने भन्न खोज्या क्या योभन्दा ठुलो वानसँग इक्वल मेरो एक्स के छ त वानसँग इक्वल हुनु पऱ्यो या वानभन्दा ठुलो हुनु पऱ्यो भनेपछि कतातिर पर्ने भयो त जतातिर मेरो पिङ्क कलर भरिएको छ त्यतैतिर पर्ने भयो यो पिङ्क कलर त हो नि जतातिर मैले कलर कोरिरहेको छु नि त्यतैतिर पर्ने भयो चाहे यो जुन कलर होस् जतातिर मैले कलर कोरेँ त्यतैतिर पर्ने भयो। अब मेरो त्यसै गरी अर्को कलरको लागि यानि कि मेरो अर्को सेकेन्ड क्वेसन मसँग के छ भन्दा मेरो अर्को क्वेसनले के भनेको छ त भन्दा एक्स वानभन्दा सानो हुनु पऱ्यो या वानसँग इक्वल हुनु पऱ्यो भन्छ के छ त एक्स वानभन्दा सानो हुनु पऱ्यो या वानभन्दा के त वानसँग के त इक्वल हुनु पऱ्यो भनेपछि मेरो वान त यहाँ भइहाल्यो। अब वानभन्दा यो चाहिँ मेरो के भयो भन्दा एक्स ग्रेटर इक्वल्स टु वानको भयो। अब एक्स स्मलर अर इक्वल्स टु वानको लागि यतातिर बनाउँछु र यसमा म अर्को कलर हाल्छु भनेपछि मेरो यसमा दुईवटा क्वेसन के त सँगै सल्भ हुने भयो। यो के भयो त मेरो टक्क बारेर यसमा यसरी के गर्ने त कलर भरिदिने र यो मेरो के को लाइन भयो त यो मेरो के को लागि भयो त यतातिरको कलर चाहिँ दुईवटा डिफ्रेन्ट कलर छ लेफ्ट साइडको कलर चाहिँ मेरो के को लागि भयो त एक्स इज स्मलर अर इक्वल्स टु वान इक्वल्स टु वान भयो त मेरो स्ट्रेट लाइन भइहाल्यो भयो होइन स्ट्रेट लाइन भइहाल्यो र त्योभन्दा सानो छ भनेपछि कतातिर पर्ने भयो त यतातिर पर्ने भयो। यो भयो मेरो के त ग्राफ अफ एक्स इज ग्रेटर अर इक्वल्स टु वान एन्ड एक्स इज स्मलर अर इक्वल्स टु वानको लागि ग्राफ के हुने भयो त मेरो यस्तरी ग्राफ कोर्दा तपाईँहरूले पनि फेरि इक्जाममा यसरी एकातिर चाहिँ पेनले कोरिदिने पुरै अर्कोतिर चाहिँ पेन्सिलले कोरिदिने त्यस्तो गर्ने होइन है एकातिर पेन्सिलले कोरिदिने बस भइहाल्यो अर्कोतिर त्यत्तिकै छोडिदिँदा नि भयो र यतातिर यसरी लाइन तानेर देखाइदिने यसरी लेख्ने र यतातिर यसरी लाइन देखाइदिँदा पनि हुन्छ। यो भयो हामीहरूको के त यसको लागि ग्राफ। त्यसै गरी हामीलाई अरू के हुनसक्छ भन्दा क्वेसनमा अरू सिम्पल अलि यस्तै टाइपको क्वेसनहरू हेर्ने हो भने वाई हुनसक्छ होइन वाई इज ग्रेटर इक्वल्स टु वान र वाई स्मलर इक्वल्स टु वान यो पनि के भयो त हाम्रो एउटा सिम्पल क्वेसन नै भयो। अब यसपछि चाहिँ हामी थोरै अलिकति गाह्रो है धेरै गाह्रो होइन कि अलिकति मात्र के त गाह्रो जस्तै मलाई के भन्छ भन्दा यो क्वेसन चाहिँ अब तपाईँहरूले गर्न सक्नुहुन्छ है वाई इज ग्रेटर अर इक्वल्स टु वान र वाई इज स्मलर अर इक्वल्स टु वान यो चाहिँ इजिली गर्न सक्नुहुन्छ यदि गर्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो र त्यसपछि थाहा हुन्छ आउँछ कि आउँदैन भनेर।
अब जस्तै अर्को क्वेशन मैले के लिए भन्दा ग्राफ अफ के त 2x प्लस 3y के छ त स्मलर अर इक्वल्स टु 6 भन्छ हैन अब अघि सम्म त हामीहरुको के थियो भन्दा एउटै थियो मजाले गर्न सजिलो भएको थियो अब मसँग के छ x पनि छ y पनि छ अब भयो यहाँ के त बर्बाद अब के भयो त यहाँ बर्बाद भयो यसको लागि म सबैभन्दा पहिला चाहिँ एउटा ग्राफ बनाउनको लागि मलाई जे जे चीज चाहिने छ म त्यो चीज तयार गरिहाल्छु है मलाई के चाहिने छ त एउटा ग्राफ पेपर चाहिन्छ म एउटा ग्राफ पेपर पनि बनाउँछु हैन जस्तै यो भयो मेरो के त यो भयो मेरो एउटा ग्राफ पेपर ग्राफ पेपरमा के हुन्छ एक्स एक्सिस र वाई एक्सिसको लाइन पनि हुन्छ भनेपछि मलाई त एक्स एक्सिस र वाई एक्सिसको लाइन पनि चाहियो यो भयो मेरो वाई एक्सिस र यो भयो मेरो के त एक्स एक्सिस भयो यति भइसकेपछि मसँग ग्राफ पेपर त छ अब यहाँ भयो जेरो यो भयो मेरो एक्स यहाँ भयो मेरो एक्स ड्यास यो भयो मेरो वाई यहाँ भयो मेरो वाई ड्यास यो कुराहरू सबै छ हामीहरूसँग ग्राफ पेपर छ अब हामीले क्वेसन सल्भ गर्नु छ भनेपछि अब मलाई के चाहियो त अब मैले कतातिर बनाउने भन्दा सबैभन्दा पहिला चाहिँ हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि एउटा बााउन्ड्री लाइन हुन्छ क्या जस्तै अघि हामीहरूको के थियो भन्दा योभन्दा माथिको क्वेसनमा बााउन्ड्री लाइन के थियो वान थियो नि वानभन्दा ठुलो या सानो हुनुपर्छ भन्ने थियो होइन ग्राफ बनाउनु पर्दा वानभन्दा ठुलो या सानो या जेरोसँग इक्वलवाला थियो त्योभन्दा पहिला हामीले ओरिजिनबाट सुरु गरे हो जेरोबाट सुरु गरे हो त्यसपछि वानमा आयौँ र अब हामी थोरै अलिकति डिफिकल्ट क्वेसनमा आयौँ र अब यहाँ हामीले के गर्नु पऱ्यो सबैभन्दा पहिला चाहिँ के पत्ता लगाउनु पऱ्यो त पहिला हामीलाई सिधै थाहा थियो बााउन्ड्री लाइन यो हुन्छ भनेर तर अब हामीलाई बााउन्ड्री लाइन कुन हुन्छ थाहा छैन क्या यो क्वेसनमा चाहिँ के छ त बााउन्ड्री लाइन थाहा छैन क्या हामीलाई के हुन्छ भनेर भन्नुको मतलब अब हामीले चाहिँ पहिला चाहिँ यहाँ बााउन्ड्री लाइन के हुन्छ त्यो पत्ता लगाउनु पऱ्यो बााउन्ड्री लाइन पत्ता लगाउनुको लागि हामीले के गर्छौँ भन्दा इक्वेसन अफ के त बााउन्ड्री लाइन इक्वेसन अफ बााउन्ड्री लाइनको लागि के गरिन्छ त 2x प्लस 3y इज इक्वल्स टु 6 भयो यो मेरो बााउन्ड्री लाइनको इक्वेसन हो क्या जहाँ चाहिँ म के गर्छु थाहा छ एक्स इज इक्वल्स टु 0 हाल्छु वेन अब के भने भन्दा मैले वेन एक्स इज इक्वल्स टु 0 एक्समा मैले 0 हाल्दा वाई कति हुन्छ त वाई इज इक्वल्स टु 2 हुन्छ त्यसै गरी हाम्रो बााउन्ड्री लाइन कहाँबाट पास हुने भयो थाहा छ बााउन्ड्री लाइन पासेस बााउन्ड्री लाइन पासेस थ्रु कहाँबाट पास हुने भयो थाहा छ 0,2बाट पास हुने रहेछ एउटा पोइन्ट पत्ता लाग्यो हामीलाई हामीसँग एउटा पोइन्ट के भयो त पत्ता लाग्यो भन्ने बित्तिकै लेखिहाल्ने हो क्या यहाँ भयो मेरो 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 यतातिर के छ मेरो नेगेटिभहरू यतातिर हुने भयो तलतिर पनि नेगेटिभ हुने भयो त्यसै गरी यतातिर 1 2 3 पोजिटिभवालाहरू हुने भयो यतातिर पनि पोजिटिभ हुने भयो यो त मेरो ग्राफमा यो त बनाउन सबैलाई आउँछ यसमा चाहिँ हामीलाई यो इक्वेसनको ग्राफ चाहिँ प्लट गर्नु छ क्या प्रब्लम चाहिँ के छ त हाम्रो यो ग्राफको इक्वेसन चाहिँ प्रब्लम हो भनेपछि अब सबैभन्दा पहिला त मैले के पत्ता लगाउनु पऱ्यो 0,2 कहाँ छ त्यो पत्ता लगाउनु पऱ्यो 0 भन्ने बित्तिकै त मैले यहाँबाट हल्लिनु नै पाएन सेन्टरबाट हल्लिनु नै पाएन भनेपछि सेन्टरबाट हल्लिन पाएन अब मैले के गर्नु पऱ्यो 0,2 भन्ने बित्तिकै वाई एक्सिसमा 2 जानु पऱ्यो यानि कि मेरो कहाँ रहेछ त
यहाँ 0,2 को पोइन्ट कहाँ भयो, यहाँ भयो। त्यसैगरी एउटा पोइन्ट त मैले पत्ता लगाए, अब एउटै लाइन पत्ता लाग्यो भन्दैमा, एउटै पोइन्ट पत्ता लाग्यो भन्दैमा, अब यो पोइन्टबाट त पास हुने लाइन त कति छन् कति छन्, इन्फाइनाइट लाइन छन् क्या, इन्फाइनाइट लाइन। त्यसो भएपछि अब मलाई अलिक समस्या भयो, त्यसको कारणले गर्दा मैले के गरेँ, फेरि अर्को पनि पोइन्ट लिने कोसिस गरेँ क्या। अब मैले अर्को पोइन्ट लिएँ के भन्दा, वेन वाई इज इक्वल्स टु 0, एक्स कति हुने भयो, अब म त्यो हेर्छु। वाई 0 हाल्दा के भयो भन्दा, मेरो वाई त 0 भइहाल्यो, मतलब 3y0 भयो, पुरै 0 भइहाल्यो, आउट, क्यान्सल आउट भयो। अनि एक्स चाहिँ कति हुने भयो भन्दा, टूले मैले टूले थ्रीलाई फोर सिक्सलाई डिभाइड गर्दा कति हुने भयो त, मेरो 3, एक्स इज इक्वल्स टु 3 भयो। यानि कि बाउन्ड्री लाइन पासेस थ्रु कहाँबाट पास हुने भयो थाहा छ, कहाँबाट पास हुने भयो भन्दा 3,0, किनकि मेरो एक्स 3 छ, वाई 0 छ, 3,0बाट पास हुने भयो। यानि कि म एक्स एक्सिसतिर 3 पोइन्ट मुभ गर्छु, 1, 1, 2, 3, 0 भन्ने बित्तिकै त न माथि जान पाएँ मैले न तलपट्टि, भनेपछि मेरो यहाँनिरको पोइन्ट भयो। अब मेरो बााउन्ड्री लाइन मैले निकाल्न सक्छु, किन भन्दा मेरो बााउन्ड्री लाइन कहाँ कहाँबाट पास हुँदो रहेछ त, एउटा त 0,2बाट र अर्को 3,0बाट पास हुने रहेछ। भन्नुको मतलब मेरो लाइन कतातिर पर्ने रहेछ भन्दा, नि यतातिर पर्ने रहेछ कि, यो भनेको के हो त, यो दुईवटा पोइन्टबाट पास हुने, यो चाहिँ मेरो के भयो त, यहाँबाट र यहाँबाट पास हुने लाइन, यो के भयो त, मेरो बााउन्ड्री लाइन भयो। अब म हामीहरूले बााउन्ड्री लाइन त बनायो, हामीहरूको टार्गेट के हो त, बााउन्ड्री लाइन मात्र होइन, के हो त, 2x + 3y > 6, हाम्रो खास क्वेसन त के हो, मेन क्वेसन भनेको यो हो। हामीहरूले के त, यो क्वेसनलाई सल्भ गर्नको लागि इजी कसरी हुन्छ त्यसको लागि बााउन्ड्री लाइन बनायो, र अब त्यहाँबाट तल जाने कि माथि जाने, कतातिर जाने, त्यो काम गरिरहेका छौँ। अब त्यो काम, अब मेरो यो मेन क्वेसनको रिजन चाहिँ कतातिर पर्छ त, यतातिर पर्छ कि यतातिर पर्छ, त्यो क्वेसन त्यो त हामीहरूले अब टेस्ट गर्नु पऱ्यो नि त, त्यसको लागि हामीले के गर्नु पऱ्यो त, टेस्ट गर्नु पऱ्यो। टेस्ट गर्नको लागि हामी के गर्छौँ भन्दा, 0,0 राख्छौँ क्या, यानि कि ओरिजिनको पोइन्ट राखिदिन्छौँ, होइन, टेस्टिङ गर्छौँ, अनि टेस्टिङको लागि टेस्टिङ पोइन्ट इन भनेर तपाईँहरूले यो इक्वेसन लेख्न सक्नुहुन्छ, यो इक्वेसनलाई 2x + 3y > 6 गरेर लेख्न सक्नुहुन्छ, यसरी लेखेर ल्याङ्ग्वेजमा थोरै तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले चाहिँ के गरेँ, सिधै हालिदिएँ, यहाँ हाल्दा के भयो त, (0+3)(0)= (0)(6). भन्नुको मतलब 0, 0, 0 = (0)(6), के यो ट्रु हो त, 0 छ भन्दा सानो छ, के यो ट्रु हो, इक्वल्स टु यहाँ नराख्नु, यहाँ इक्वल्स टु चाहिँ नराख्दा भयो, (smaller than 6), (smaller than 6), किनकि हामीले बााउन्ड्री लाइन निकालिसकेका छौँ, त्यही भएर हामीहरूको बााउन्ड्री लाइनसँग चाहिँ अब रिलेटेड गर्नु परेन, इक्वल्स टु लेख्नु परेन, त्यही भएर 0 > (0)(6) के ट्रु हो त, यो हो नि, यो के हो त, ट्रु हो, त्यसैले ट्रु, यो ट्रु भएको कारणले गर्दा हामीहरूको 2x + 3y छ नि, हो, यसले चाहिँ के गर्छ भन्दा हामीहरूको ओरिजिनलाई चाहिँ कन्टेन गर्छ। 0,0 भनेको के हो त, हाम्रो ओरिजिन हो नि, हो, यो इक्वेसन छ नि हामीहरूको, यो इक्वेस 2x + 3y > 6 छ नि, यो कन्स यो इनइक्वालिटीको इक्वेसनले के गर्छ त, ओरिजिनलाई कन्टेन गर्छ। अब म यहाँबाट यतातिर गयो भने मेरो ओरिजिन कहिले भेटिन्छ त, मेरो ओरिजिन त कहाँ कतातिर छ, यतातिर छ। भन्नुको मतलब मैले ओरिजिन भेट्टाउनको लागि, यानि कि यो टेस्टिङ पोइन्टले हामीलाई के भन्यो भन्दा,
ओरिजिन चाहिँ कन्टेन गर्नुपर्छ है तैँले लिएको कि त हामीहरूले लिएको मैले लिएको इक्वेसनमा ओरिजिन चाहिँ कन्टेन गर्नुपर्छ है भनेर भन्छ भन्नुको मतलब मैले ओरिजिन कन्टेन गर्नुको लागि त कतातिर आउनु पऱ्यो त यतातिर पो आउनु पऱ्यो त यानि कि यो तलतिरको रिजन चाहिँ हामीहरूको के त यो इनइक्वालिटीको इक्वेसनले दिने रहेछ यसरी हामीले के गर्छौँ त इनइक्वालिटीको क्वेसनलाई मजाले सल्भ गर्छौँ क्या हामीहरूलाई इक्जाममा सोध्ने यो क्वेसन पनि हो तर अब यसरी ग्राफ चाहिँ बनाउन यसरी रङ्गीचङ्गी बनाउन त भन्दैन तर के भन्छ भन्दा यस्तै टाइपसँग यहीसँग रिलेटेड चाहिँ क्वेसनहरू सोध्छ हामी त्यो थोरै एकछिनपछि गर्छौँ केही समयपछि गर्छौँ अनि तपाईँहरूसँग डिस्कस गर्छौँ अब मैले मेरो ग्राफ पेपर कस्तो भयो त यस्तो रङ्गीचङ्गी भयो पुरै के भयो त कलरफुल भयो यो रिजन के हो त मेरो लिएको इक्वेसनले कन्टेन गर्ने रिजन कसरी कन्टेन गर्यो भन्दा त हामीहरूले टेस्टिङ पोइन्ट लियौँ यदि यो मेरो फल्स आएको भयो नि त्यो फल्स आउनुको भन्नुको मतलब के हो भन्दा तैँले लिएको तेरो इक्वेसनमा चाहिँ के छैन त ओरिजिन कन्टेन्ट छैन है भनेको है त्यो भनेको चाहिँ हामीहरू कतातिर जान्थ्यौँ त यतातिर जान्थ्यौँ तर अब अहिले हाम्रो ट्रु आएको भएर भएको कारणले गर्दा हाम्रो त्यो बााउन्ड्री लाइनभन्दा यतातिर आयौँ यसरी हामीले के गर्ने हो त ग्राफ ड्र गर्ने हो अब यसपछि चाहिँ हामी इक्जाममा सोध्ने टाइपको क्वेसनहरू चाहिँ गर्छौँ